नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नु होला। नमस्कार सम्पूर्णमा, म अविनाश सापकोटा, म जितपुर सिमरापुरा पालिका 15 म चाहिँ एउटा गजल सुनाउनु गइरहेको छु र मेरो गजल यसरी सुरु हुन्छ। समय चक्रमा जिन्दगी तालिका राखिएको रहेछ, समय चक्रमा जिन्दगी तालिका राखिएको रहेछ, खुसी लेखेको ठाउँमा धर्को मात्र दिएको रहेछ। समय चक्रमा जिन्दगी तालिका राखिएको रहेछ, खुसी लेखेको ठाउँमा धर्को मात्र दिएको रहेछ। सधैँ सोचियो कोही छैन मेरो म एक्लो छु भन्ने, सधैँ सोचियो कोही छैन मेरो म एक्लो छु भन्ने, बिना अर्थका पाइलाले सफर एक्लिएको रहेछ। खुसी लेखेको ठाउँमा धर्को मात्र दिएको रहेछ। तिमीसँग हार्ने त बानी थियो, हार सन्तुष्ट मान्थे, तिमीसँग हार्ने त बानी थियो, हार सन्तुष्ट मान्थे, बराबर उता पाउनाले मन हौसिएको रहेछ। समय चक्रमा जिन्दगी तालिका राखिएको रहेछ। दुवै हात बाँधेर अन्तिम प्रहरमा खबर सुनाए, त्यसपछि अन्तिम समयमा दुवै हात बाँधेर अन्तिम प्रहरमा खबर सुनाए, अझै प्रेम गर्छौ भनी सोधिएको रहेछ। खुसी लेखेको ठाउँमा धर्को मात्र दिएको रहेछ। त्यो अन्तिम शेर, उहाँको नजरमा छुरा राखिएकाले घायल भएथे म, उहाँको नजरमा छुरा राखिएकाले घायल भएथे, सबैले सोचेछन् अविनाशले रक्सी पिएको रहेछ। समय चक्रमा जिन्दगी तालिका राखिएको रहेछ, खुसी लेखेको ठाउँमा धर्को मात्र दिएको रहेछ। धन्यवाद। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।